Hello everyone, welcome to day 16 of our 20 days C programming class. So now we are discussing about pointers. So continuing with our discussion, we will today we'll again solve the questions related to pointers and we'll discuss the concept related to those questions. So let's come to our lab 8. And in lab 8, yesterday we discussed question number 1, which was a program to find the biggest number among 3 numbers using pointer. So we completed this yesterday. Also we completed question number 2, that was write a program to find the sum of all the elements of an array using pointers. Now today we will focus on this question number 3, and this is write a program to swap the values of 2 variables using pointers. So this question we have already done using 2 concepts, right? One using third variable and another using what? Without using third variable. But today again this same questions we are repeating, but this time what we will be doing? We will be using the concept of pointers to swap these 2 numbers. So let's come to this whiteboard and we will see what approach we can apply to solve this question. So I'll paste this question here. So दुईटा नम्बर स्वैप गर्नलाई पहिला हामीले के लजिक युज गरेको थियौं? कसैले भन्नुस् त? एनीवन, डु यु रिमेम्बर? दुईटा नम्बर स्वैप गर्नलाई के लजिक हामीले युज गरेका थियौं? थर्ड भेरिएबल को युज गरेका थियौं नि? हजुर, राइट. सो मानौ दुईटा नम्बर छ ए बी. सो एउटा सी भन्ने नम्बर भनेर थर्ड नम्बर हामीले ल्याएको थियौं, राइट? सो थर्ड नम्बर एउटा हामी इन्ट्रोड्युस गरेका थियौं. सो दिस इज द क्वेशन वी आर गोइङ टु सल्भ टुडे, हैन? अनि यसलाई अब कसरी सल्भ गर्न सकिन्छ हेरौं. सो पोइन्टर नभएको भए के गर्थ्यौं हामीले? मानौ पोइन्टर नभएको भए, यो चाहिँ आज नयाँ आयो. पोइन्टर नभएको भए के हुन्थ्यो हाम्रो? दुईटा कन्सेप्ट अलरेडी डिस्कस गरेका छौं. मानौ एउटा नम्बर छ ए र अर्को नम्बर छ बी. सो हामी के गरिदिरहेका थियौं? ए को भ्यालु केमा ल्याउनु छ? बी मा ल्याउनु छ, र बी को भ्यालु के ल्याउनु छ? ए मा ल्याउनु छ. त्यही हो नि स्वैपिङ. सो हामी बाइ द वे ए को भ्यालु 9 छ अनि बी को भ्यालु 4 छ. सो हामी स्वैप गरेर के बनाइदिन्थ्यौं? पहिला स्वैप गरेर हामी ए को भ्यालु 9 छ र बी को भ्यालु 4 छ भने के गरिदिन्थ्यौं? व्हाट्स ह्यापनिङ म्यान? हाम्रो स्वैप गरेपछि के हुन्छ? ए मा आएर यो बिफोर स्वैपिङ यो भयो र आफ्टर स्वैपिङ के भइदिन्छ? ए मा आएर बी को यानी कि 4 भ्यालु बस्दिन्छ र बी मा 9 बस्दिन्छ. सो यसैलाई स्वैपिङ भनिन्छ, राइट? स्वैपिङ भनेको भ्यालु एकअर्काको इन्टरचेन्ज गर्नु. अब यसमा हामी एउटा फर्स्ट एप्रोच के गरेका थियौं? युजिङ थर्ड भेरिएबल, राइट? युजिङ थर्ड भेरिएबल. युजिङ थर्ड भेरिएबल. के भएको होला यार यो? सो युजिङ थर्ड भेरिएबल हामी के गर्थ्यौं नि? ए को भ्यालु मानौ सी एउटा भने थर्ड भेरिएबल सी एउटा छ, ए को भ्यालु ब्याकअपमा राखिहालौं. सो ए को भ्यालु ब्याकअपमा भनेको सी मा ए को भ्यालु राखिहाल. त्यसपछि के गर? ए को भ्यालु त ब्याकअप छ हामीसँग. सो मजाले अब ए मा ओभरराइट गरिदेऊ बी को भ्यालु. सो ए मा बी गरिदिन्थ्यौं र ए मा बी भनेको के आयो भ्यालु भन्नुस्? अब हाम्रो यसले के गर्यो? सी मा कति भ्यालु छ अहिले? 9 र बी मा अब ए मा कति भ्यालु अब आयो? बी को भ्यालु यानी कि 4. अनि फेरि बी मा अब ए को जुन ब्याकअप थियो त्यहाँबाट ल्याइहाल्ने हो कि नै? सो द्याट वाज बी इक्वल टु सी. सी मा हामी कति ब्याकअप राखेछौं? ए को भ्यालु द्याट इज 9. सो यो भयो, यो सिम्पल लजिक थियो युजिङ के? थर्ड भेरिएबल. सो यही कन्सेप्ट आज पनि युज गरेछौं, थर्ड भेरिएबल. बट यसमा नयाँ पनि कुरा एउटा आछ, पोइन्टरको, राइट? सो हामीले पोइन्टरको कन्सेप्ट युज गर्नु छ अनि पोइन्टरको कन्सेप्टमा फोकस गर्नु छ, अरु जे पनि गर नगर, राइट? सो हामी अब के गर्छौं नि? थर्ड भेरिएबलकै कन्सेप्ट युज गर्छौं. तर लेट्स डेभलप आवर लजिक. सो मानौ नि स्वैपिङ गर्नको लागि एउटा फंक्सन लेखौं. त्यो फंक्सनले केही पनि रिटर्न गर्दैन, मात्र आफूमा दुईटा नम्बर लिन्छ, इनपुट लिन्छ र दुईटा नम्बर स्वैपिङ गरिदिन्छ, त्यति हो. void swap हैन? अनि त्यसपछि उसले के इनपुट लिन्छ? त्यो फंक्सनले के इनपुट लिन्छ? दुईटा पोइन्टर लिन्छ भनेर गरौँ. सो int asterisk
इन्ट एस्ट्रिक अनि ए अनि इन्ट एस्ट्रिक बी इन्ट एस्ट्रिक बी जस्ट अ मिनट है म हल्का यसलाई रिफ्रेश गरेर त फेरि पनि खोल्छु सो मानौ त्यो हाम्रो यो एउटा फंक्सन छ जुन फंक्सनले के गर्यो दुईटा भेरिएबलको एउटा पोइन्टर लियो ठीक छ पोइन्टर दुईटा हाम्रो यो आर्गुमेन्टहरु प्यारामिटरहरु छन् सो एउटा पोइन्टर छ ए एउटा अर्को पोइन्टर छ बी दुवै इन्टिजर टाइपको भ्यालुहरु पोइन्ट गर्छन् ठीक छ यानी कि ए र बी दुवैले के हुन्छ मेमोरी एड्रेस होल्ड गर्छ ठीक छ सो अब यसमा के गरौँ हामी एउटा इन्ट सी भनेर भेरिएबल डिक्लेयर गरौँ अनि सुरुमा के गरौँ ब्याकअप राखिहालौँ व्हाट ब्याकअपमा के राख्ने कन्टेन्ट पोइन्टेड बाइ के ए हो कि नै त्यसपछि अब कन्टेन्ट पोइन्टेड बाइ ए मा ब्याकअप त राखिहाल्यौँ अब कन्टेन्ट पोइन्टेड बाइ ए मा नि अब नयाँ कन्टेन्ट राख्दिउँ के कन्टेन्ट पोइन्टेड बाइ मतलब मेमोरी एड्रेस ए को मा कहाँ के राख्दिउँ अब कन्टेन्ट पोइन्टेड बाइ बी अनि बी मा के राख्दिउँ सी राख्दिउँ यति यो स्वैपमा र यसमा रिटर्न केही गर्नु पर्दैन किन म भन्छु त्यसको रिजन सो यो स्वैपिङको लागि एउटा फंक्सन लेखिदियौँ यसमा हेर्नुस् पोइन्टर कन्सेप्ट युज भएछ अब मेन फंक्सनबाट गएर यसलाई कल गरिदिनुस् र कल गर्दाखेरि के ध्यान दिनुपर्ने एउटा के कुरा हुन्छ इन्ट मेन एउटा फंक्सन चाहिँ भोइड मेन जे पनि तपाईको छ र हेर्नुस् मैले यो फंक्सनको रिटर्न टाइप के दिए भोइड दिए त्यो स्वैप वाला फंक्सन हो किनकि त्यसबाट हामी केही पनि रिटर्न गराइरहेको छैनौँ यसमा के गर्दिने ए मा के एउटा ए नभएर एउटा num1 हैन सो num1 एउटा नम्बर दिम इन्ट num1 हैन इन्ट num1 अनि अर्को num2 हैन सो num2 छ अनि दुवैमा दुईटा नम्बर हाल्नुहुन्छ राइट सो मानौ न num1 मा हामीले के हाल्दिन्छौं num1 मा why is this hanging so much यार these days num1 इज इक्वल टु मानौ हामीले दियौं 9 ठीक छ अनि num2 मा हामीले दियौं 4 ठीक छ सो हाम्रो यो फंक्सन अब प्रिन्ट गर यहाँ नि प्रिन्ट गर्नुहुन्छ एकचोटी प्रिन्ट गर्नुहुन्छ के बिफोर स्वैप अनि num1 num2 लाई प्रिन्ट गराउनु होला बिफोर स्वैप ठीक छ %d अनि के num1 num2 ठीक छ अनि यो स्वैप भन्ने फंक्सनलाई कल गर्ने अनि त्यसपछि फेरि num1 num2 लाई नै कल प्रिन्ट गर्ने अनि हेर्नुहुन्छ भने डिफरेन्ट भ्यालु प्रिन्ट गर्छ अब के गर्दिने स्वैप भन्ने फंक्सन कल गर्नुस् स्वैप भन्ने फंक्सन कल गरिरहेछु तर केहीमा स्टोर गरिरहेको छैनौं किन गरिरहेको छैनौं बिकज दिस फंक्सनको रिटर्न टाइप के छ भोइड छ यो फंक्सनले लास्टमा के रिटर्न गर्नेवाला छैन सो यसमा num1 र num2 लाई कल गर्दाखेरि नि थाहा छ के कल गर्नुपर्छ एड्रेस अफ किनकि इन्ट एस्ट्रिक ए ले के स्टोर गर्छ एड्रेस स्टोर गर्छ नि सो एड्रेस अफ num1 पास गर्नु पर्यो यहाँ यु नो इनिशियलाइजेसनको बेला हिजोको इनिशियलाइजेसनको याद गर्नु भइरहेछ नि कुनै पनि पोइन्टर भेरिएबल हामी पोइन्टरहरु इनिशियलाइज गर्दा के हुन्थ्यो इन्ट हैन इन्ट अनि इनिशियलाइज गर्दा के हुन्थ्यो हामीले एस्ट्रिक इन्ट एस्ट्रिक ptr इक्वल टु के हुन्थ्यो हाम्रो एड्रेस अफ सम भेरिएबल दिनु पर्थ्यो नि हामीले ए बी सी डी जे पनि सो त्यही त गरेको नि हामीले कल गर्दा एड्रेस पठाउँछौ रिसिभ गर्नेले अर्को वालाले मतलब यो लेफ्ट पार्ट वालाले रिसिभ गर्दा पाइरहेछ राइट पार्ट वाला हामी के गरिरहेछौं पठाउने वाला पठाइरहेछौं अनि लेफ्ट पार्ट वाला असाइनमेन्ट भइरहेछ मतलब यो असाइनमेन्ट नै हुन्छ नि भन्नाले यो गएर कहाँ स्टोर हुन्छ अब एस्ट्रिक ptr मा हो कि नै सरी एस्ट्रिक ए मा इन्ट एस्ट्रिक ए मा ए भन्ने पोइन्टरमा एड्रेस अफ num1 स्टोर होला हो कि नै त्यस्तै एड्रेस अफ num2 कहाँ स्टोर हुन्छ बी भन्ने पोइन्टरमा यो कल गर्दाखेरि बुझिरहेछ कि छैन अब हामी फेरि प्रिन्ट गर्ने हेर्नुस् यसमा कस्तो जादु जस्तो तपाईले फिल हुन्छ printf आफ्टर स्वैप %d अनि num1 num2 नै है num1 अगाडि नलेखेर मतलब जस्ताको त्यस्तै लेख्ने
num1 अनि कमा num2 हेर्नुस् अब प्रिन्ट गर्नुहुन्छ भने नि साथै तपाईले के देखिन्छ स्वैप भएको देखिन्छ किनकि यसको लजिक के छ पहिला यसलाई कोड हेरिहालौं अनि देन विल अगेन कम टु इट्स एक्सप्लेनेसन यो कोड के को लागि हो यो मतलब यो अहिले लेखेको डिस्क्रिप्सन के को लागि हो टु स्वैप टु नम्बर्स युजिङ के कन्सेप्ट अफ पोइन्टर्स राइट यो स्वैप टु नम्बर्स युजिङ द कन्सेप्ट अफ पोइन्टर को लागि कोड हो सो हामी एउटा मेन फंक्सनमा के गरौँ मेन फंक्सनमा के गर्छौं हामीले दुईटा नम्बर लिन्छौं इन्ट n1 n2 राइट n1 n2 लियौं n1 इक्वल टु के दिदिम 9 दिदिम n2 इक्वल टु के दिदिम 4 दिदिम त्यसपछि printf /n बिफोर स्वैपिङ अनि %d अनि %d ठीक छ अनि के गर्यौं यहाँ n1 दिने n2 दिने हेर्नुस् र आफ्टर स्वैपिङ भन्ने भेरिएबल अब फंक्सन बनाउँछौं हामी स्वैप त्यसमा के पास गर्छौं एड्रेस अफ n1 दिन्छौं र अर्कोमा एड्रेस अफ n2 पहिला नि हामी n1 n2 पास गर्दैम है पहिला फंक्सनहरुमा अब एड्रेस नै पास गरेछौं पोइन्टरको केसमा अब के गर्ने printf आफ्टर स्वैपिङ मा फेरि पनि %d अनि n1 n2 नै है n1 n2 नै मैले सेम सिक्वेन्स लेखेछु है आफूले केही चेन्ज गरेको छैन ख्याल गर्नु होला अदरवाइज यो भन्ने हैन कि दाइ तपाई n2 n1 गर्दिनु भएछ सो मैले सेम सिक्वेन्स दिएछु ख्याल गर्नुस् ठीक छ अब हामी स्वैप भन्ने फंक्सन लेखौं र त्यसमा जुन प्यारामिटर छ अहिले पोइन्टर छ हैन पहिला नर्मली भेरिएबल हुन्छ अहिले पोइन्टर छ सो void स्वैप भन्ने फंक्सन लेखौं फंक्सनको नाम के हो स्वैप र त्यसको रिटर्न टाइप के छ अहिले void र यसमा पोइन्टर टाइपको यो आर्गुमेन्ट लिन्छ सो इन्ट एस्ट्रिक हैन अनि के पहिलो पोइन्टर a राखेछौं इन्ट एस्ट्रिक दोस्रो पोइन्टर b ठीक छ सो यानी कि a ले के होल्ड गर्छ एड्रेस अफ n1 अब यसमा इन्ट c भनेर एउटा भेरिएबल डिक्लेयर गरौँ c ले के होल्ड गर्छ कन्टेन्ट पोइन्टेड बाइ a अब कन्टेन्ट पोइन्टेड बाइ a र a को फेरि अब फेरि के गर्दिम यो एस्ट्रिक b गर्दिम र एस्ट्रिक b इक्वल टु अब a को जुन ब्याकअप राखेको छौं c मा त्यो ल्याइदिम भयो यति गर्यौं यतिले नै स्वैप गरिसक्या रहेछ थाहा छ तपाईहरुलाई हामीले हेर्नुस् न कति सजिलो कोड छ पोइन्टरले हामी स्वैपिङ गरेको तपाईले खासै देखिदैन बट आफ्टर अल नि गर्यौं त्यहाँ र त्यसरी रिटर्न गरिरहेको छैन बट आफ्टर अल नि स्वैपिङ भइसकेछ हाम्रो बिफोर स्वैपिङ कति थियो भाइ बहिनी हो 94 बिफोर स्वैपिङ कति छ n1 n2 को भ्यालु एनीवन करिश्मा बहिनी भन्नुस् त कति छ बिफोर स्वैपिङ n1 n2 को भ्यालु आर यु देयर बिफोर स्वैपिङ कति छ n1 n2 को भ्यालु कति छ 994 र आफ्टर स्वैपिङ हामी कति एक्सपेक्ट गरिरहेका छौं 49 सो लेट्स सी रन दिस प्रोग्राम एन्ड लेट्स सी हेर्नुस् त हाम्रो एक्सपेक्टेड भ्यालुहरु छ कि छैन तर मैले प्रिन्ट गर्दाखेरि यु क्यान सी प्रिन्ट गर्दाखेरि कस्तो जादु जस्तो दुबैमा n1 n2 नै त्यही सेम सिक्वेन्समा प्रिन्ट गरेछु बट हाउ इट गट स्वैप्ड यो एड्रेसको कमाल हो ठीक छ हामीले के गरिरहेछौं यहाँ एड्रेस नै पास गरिदिरहेछौं हेर्नुस् हाम्रो स्वैप भन्ने नि फंक्सनले केही पनि रिटर्न गरे छैन राइट तै पनि हाम्रो रिटर्न रिफ्लेक्ट भइरहेछ छ कि छैन सो यसको मेमोरीमा कन्सेप्ट छ मेमोरीको कन्सेप्टमा बुझाउँछु एउटा अझै पनि यो एक्जाम्पल दिएर रन गरिहालौं देन वी विल सी हाउ इट इज वर्किङ मानौ मेरो n1 मा कुनै अर्को नम्बर भन्नुस् त कसैले n1 मा कुनै अर्को नम्बर भन्नुस् 7 n2 मा अर्को नम्बर 12 सो बिफोर स्वैपिङ के होला हाम्रो अनि आफ्टर स्वैपिङ राइट लेट्स सी हेर्नुस् त कस्तो जादु जस्तो फिल भइरहेछ नि किनकि हाम्रो हेर्नुस् त हामी दुवै चोटीमा n1 नै सुरुमा प्रिन्ट गरिरहेछौं राइट बट आफ्टर अल भ्यालु चाहिँ उल्टा उल्टा देखिरहेछ स्वैप भएको छ नि भएको छ त्यो कसरी भइरहेछ नाउ आई विल एक्सप्लेन तर यो कोडले त काम गर्यो नि स्वैपिङ गर्न सकिरहेछ नाउ लेट्स कम हाउ इट इज वर्किङ हामीले के गरिरहेछौं
n1 n2 आफै नपास भएर n1 र n2 को स्वैप फंक्शन कल गर्दा के गरेछौं? In line number 70 you can see when we are calling the swap function we are passing what? स्वैप फंक्शन कल गर्दा के पास गरेछौं? भेरिएबल पास गरेका छैनौं कि भेरिएबलको एड्रेस पास गरेका छौं, राइट हो कि नै? सो अब कम्प्युटरमा मानौं हाम्रो स्वैप फंक्शन कल गर्दाखेरि हामी के गरेछौं? n1 को एड्रेस पास गरिदिरहेछौं। सो एड्रेस अफ n1 अनि एड्रेस अफ n2 नै पास गरिदिरहेछौं, राइट? यो पास गर्यौं यानी कि मानौं न कम्प्युटरमा जब तपाईको लाइन नम्बर नि 13 ले जब n1 डिक्लेयर गर्छ भने नि कम्प्युटरले 4 बाइट नि एउटा मेमोरीमा मतलब अकुपाई गरिहाल्छ र n2 को लागि पनि 4 बाइट मेमोरीमा अकुपाई गरिहाल्छ, राइट? र यसको सर्टेन एड्रेस होला, मानौं न यसको फर एक्जाम्पल एड्रेस होला 4000, जस्ट एन एक्जाम्पल, र यसको एड्रेस होला 3000। सो हामीले स्वैप फंक्शन कल गर्दाखेरि नि हामी n1 को भ्यालु यानी कि लाइन नम्बर 14 मा कति इनिशियलाइज गरेछौं? 7 र लाइन नम्बर 15 मा कति इनिशियलाइज गरेछौं? 12। सो व्हेन वी आर कलिङ स्वैप फंक्शन we are not passing 7 or 12, we are passing what? एड्रेस अफ n1 and एड्रेस अफ n2। यानी कि हामी अहिले स्वैप फंक्शनमा 4000 बाइ द वे 4000 भएको भए n1 को एड्रेस र 3000 n2 को एड्रेस भएको भए we are passing what? एड्रेस। we are passing these things in this function call, not the values stored in n1 or n2, ठीक छ? र n1 र n2 को त्यसो भए हामी एड्रेस पास गरेछौं भने हाम्रो कसरी एक्सचेन्ज भयो भ्यालु? क्वेशन क्यान कम, राइट? माइन्डमा ट्रिगर हुन सक्छ नि, त्यसो भए हाम्रो भ्यालु कसरी चेन्ज भइदिए थियो, राइट? सो लेट्स सी, यो त फंक्शन कल गर्नुभयो एड्रेस पास गरेर। अब हाम्रो कल भएको ठाउँमा जाम, जुन फंक्शन कल भछ त्योमा जाम। स्वैप भन्ने फंक्शन कल गर्छ। सो स्वैप भन्ने फंक्शनले जुन एड्रेस हामीले पास गर्यौं त्यो n1 को एड्रेस केमा आएर उसले स्टोर गर्छ? a भन्ने पोइन्टरमा। सो a भन्ने पोइन्टरमा के आएर स्टोर हुन्छ? 4000 हो कि नै? दैट इज n1 को एड्रेस। गेटिङ माइ पोइन्ट? किनकि यहाँ दिएछ नि num1 को एड्रेस र num2 को एड्रेस a पोइन्टरमा र b पोइन्टरमा के बस्छ? num2 को एड्रेस। सो b मा आएर फर एक्जाम्पल n2 को एड्रेस 3000 भएको भए b मा के बस्छ? 3000। अब हामी हेरौं, अब त्यसपछि लाइन नम्बर यो लाइनले के गर्छ? इन्ट c भनेको सिम्पली हाम्रो मेमोरीमा एउटा c भन्ने भेरिएबल डिक्लेयर गरिदिन्छ, अरु केही गर्दैन। यो 4 बाइट को भनेको इन्टिजर होल्ड गर्ने हैन, c भन्ने भेरिएबल डिक्लेयर गरिदिन्छ यो लाइनले। त्यसपछि हाम्रो आउँछ नेक्स्ट लाइन। नेक्स्ट लाइनले के गर्छ? c मा केही स्टोर गर्छ। c मा के स्टोर गर्छ? c मा के स्टोर गर्छ भाइ बहिनी? यो a को भ्यालु होइन कि a मा होल्ड भएको मेमोरी एड्रेस को भ्यालु हो कि नै? a को भ्यालु होइन कि a ले एउटा मेमोरी एड्रेस होल्ड गर्छ, त्यसमा के भ्यालु छ त्यो भ्यालु चाहिँ c मा स्टोर हुन्छ हामीले, हो कि नै? बुझिरहेछ मैले भनेको कुरा? c मा हामी a स्टोर गरेछौं नि छैनौं नि भाइ? c मा हामीले के स्टोर गरिरहेछौं? एस्ट्रिक a, डिरिफरेन्स पनि गरेछौं a लाई। सो a लाई डिरिफरेन्स गर्नु भनेको के हो? a को ठाउँमा के हुन्छ हाम्रो? 4000। सो 4000 को एस्ट्रिक त्यहाँ दिएपछि 4000 को कन्टेन्ट दिन्छ। सो 4000 को कन्टेन्ट के छ हाम्रो? के छ? 4000 को कन्टेन्ट यहाँ तल लेखेछौं। अलि कम्प्युटर नै यो ह्याङ भयो यार, किन किन? n1 भन्दा पनि n1 को भ्यालु, राइट हो कि नै? हो। सो एस्ट्रिक a गरेसी c मा हामीले एस्ट्रिक a हाल्यौं भन्नाले c मा के हाल्यौं हामीले खासमा? भनौं त भाइ हो 7। 4000 मा अहिले 7 छ नि। सो c भन्ने भेरिएबलमा हाम्रो न्युमेरिकल भ्यालु 7 बस्यो। a मा हाम्रो के छ? एड्रेस छ 4000। तर a को अगाडि हामीले यो एस्ट्रिक लगाछौं नि, दैट इज व्हाट? डिरिफरेन्सिङ अपरेटर। एस्ट्रिक इज व्हाट? डिरिफरेन्सिङ अपरेटर। दिस एस्ट्रिक इज 4000 को अगाडि नि तपाई यो एस्ट्रिक लगाउनुहुन्छ भने 4000 मा यो एस्ट्रिक के हो? डिरिफरेन्सिङ अपरेटर हो। DEREFERENCING, डिरिफरेन्सिङ अपरेटर भनिन्छ एस्ट्रिकलाई, हो कि नै? सो त्यसले के गर्छ? त्यो चाहिँ एस्ट्रिक पछिको त्यो जुन नम्बर हुन्छ नि त्यसलाई एउटा मेमोरी एड्रेस जस्तो बिहेभ गर्छ र त्यो मेमोरी एड्रेसमा के भ्यालु स्टोर भएछ त्यसले चाहिँ त्यो आई मिन फिगर मतलब पोइन्ट आउट गरिदिन्छ। सो एस्ट्रिक ए ले के गरिदियो? सी मा भन्नाले यो num1 को एड्रेस यानी कि n1 को एड्रेसमा जे भ्यालु छ त्यो दियो, यानी कि अहिले 7 छ भने सी मा के आएर बसेको होला? 7।
गेटिङ माई पोइन्ट? त्यस्तै अब हाम्रो त्यसपछिको अर्को लाइन के छ? एस्ट्रिक ए इक्वल टु एस्ट्रिक बी, यानी कि एस्ट्रिक बी ले के गर्छ? सरी, बी ले मात्र के गर्छ भन्नुस् त? बी ले n2 को एड्रेस होल्ड गरिरहेछ, राइट? सो बी ले n2 को एड्रेस होल्ड गरेपछि एस्ट्रिक बी ले के गर्छ? एस्ट्रिक बी ले 3000 अहिले बी n2 मा भएको, यानी कि यो 3000 मेमोरी एड्रेसमा भएको कन्टेन्ट दिन्छ। सो एस्ट्रिक बी भनेको सिम्पली के भन्न सकिन्छ? एस्ट्रिक बी इज वाट? 12 हो कि नहीं? एस्ट्रिक बी इज 12। सो एस्ट्रिक बी इज 12 र एस्ट्रिक ए ले के गर्छ? आई मिन एस्ट्रिक ए को ठाउँमा हाल्दे भन्नाले हाम्रो 4000 मेमोरी लोकेसनमा एस्ट्रिक बी को भ्यालु हाल्दे। सो 4000 लोकेसन जुन छ नि, हो कि नहीं? सो 4000 मेमोरी एड्रेसमा हाम्रो के हाल्दिने? एस्ट्रिक बी को भ्यालु, यानी कि 12 हाल्दिने। सो यो 7 को ठाउँमा नि अब 12 भयो कि भएन? अनि यो 7 ओभरराइट भयो। सो 7 ओभरराइट भएर हामीले अलरेडी उसको तर ब्याकअप लिइसकेछौँ सी मा। सो हामीलाई टेन्सन लिनु पर्ने छैन। अब के गरेछौँ त्यसपछिको लाइनमा हामी? एस्ट्रिक बी इज इक्वल टु वाट? सी। सो एस्ट्रिक बी भन्नाले 3000 मेमोरी लोकेसन, राइट? सो 3000 मेमोरी लोकेसनमा हाम्रो के कन्टेन्ट हाल्दे? सी हाल्दे, ठीक छ नि? सो 3000 पोइन्ट गरेको लोकेसनमा के हाल्दे? सी को भ्यालु हाल्दे, यानी कि अब सी को भ्यालु के भइदिन्छ? 7। सो हेर्नुस्, हाम्रो मेन फंक्सन हेर्दा हेर्दै छ, मेन फंक्सनले के गल्ती गर्यो नि? उसले गल्ती के गर्यो हेर्नुस्, n1 उसको जुन num1 num2 छ, उसको num1 num2 ले कसैले छोएको छैन, तर मेन फंक्सनले के गल्ती गरिदिएको थियो? उसले आफ्नो भेरिएबलहरुको एड्रेस नै दिइदिएको थियो। सो आफ्नो भेरिएबलहरुको एड्रेस दिएपछि उसलाई के लाग्छ नर्मली कि बा मेरो त भेरिएबल मेरो लोकल भेरिएबल हो नि, यसले त कसैले चेन्जै गर्न सक्दैन। तर हेर्नुस्, num1 num2 या n1 n2 हाम्रो मेन फंक्सनको लोकल भेरिएबल हो, but after all its content got changed. Why? Because it has given permission to some other variable, हैन? एड्रेस नै दिइदिएको थियो। सो एड्रेस नै दिएपछि के गर्यो? त्यो मान्छेले अर्को स्वैप भन्ने फंक्सनले के गर्यो? उसको एड्रेसमा भएको ठाउँ नै भ्यालुहरु नै चेन्ज गरिदियो र num1 हेर्दा हेर्दै बस्यो, तर उसको भ्यालु चेन्ज भइसकेको थियो। गट माई पोइन्ट? बुझ्नु भयो नि तपाईहरु? पोइन्टर कन्सेप्टले कसरी यो स्वैपिङ भयो? कसैले केही डाउट छ भने सोधौँ त यो? एनी डाउट? सोधौँ? सबैले बुझिसक्यो? हरिओम भाइ बुझिसक्नु भयो यो? बुझियो कि बुझेन? हो भने हो भनौँ न ल। आवाज भाइ बुझ्नु भयो तपाई? यो स्वैपिङ युजिङ द कन्सेप्ट अफ पोइन्टर, यो खासमा हामीले पोइन्टरको पनि हेल्प लिएछौँ र युजिङ थर्ड भेरिएबलको पनि कन्सेप्ट युज गरेछौँ, राइट? अर्को भाइ बहिनी हो कुबेर भाइ, बुझ्नु भयो तपाई? करिश्मा बहिनी तपाईले बुझ्नु भयो यो? ल राशि बहिनी तपाईले? खासमा हामी नि हेर्न एड्रेस नै पास गर्दैछौँ, किनकि n1 र n2 को बारेमा केही जानकारी छैन स्वैप भन्ने फंक्सनलाई, तर उसको एड्रेसको बारेमा थाहा छ। अब उसको एड्रेस नै थाहा छ भने दुवैमा एको एड्रेसमा एकछिन के गर्यो? एउटा टेम्पोररी भेरिएबल लियो सी र सी मा एउटाको ब्याकअप राख्यो र अर्कोको चेन्ज गर्यो र पालै पालो दुवैको यताबाट उता, हैन? मानौ न दुईटा ग्लासमा एउटामा दुध छ र एउटामा पानी छ र दुवै ग्लासको चेन्ज गर्नु छ हामीले भने हामी थर्ड ग्लासको हेल्प लियौं, हो कि नै? त्यस्तै भयो। बुझ्नु भयो? र यसमा पोइन्टरको हेल्पले हामी के गर्न सफल भएको थियौं? यसको एड्रेसहरु पास गरेका थियौं। सो यो ख्याल गर्नुस्, एउटा यसमा अझै पनि मैले कुरा थप्नु पर्ने छ। हामी नि यो स्वैप भन्ने फंक्सनको यो के हो? अहिले जुन स्वैप भन्ने फंक्सनको छ लाइन नम्बर 3 देखि लाइन नम्बर 11 सम्म यो के हो? डिक्लेरेसन मात्र हो कि डेफिनेसन मात्र हो? के हो यो? भनौँ त कसैले? यो डिक्लेरेसन र के डेफिनेसन दुवै हो कि नै? दिस इज डिक्लेरेसन एन्ड डेफिनेसन बोथ। तर व्हाट इफ वी वान्टेड टु डु इट इन सेपरेट ठाउँ? डिक्लेरेसन अर्कै ठाउँमा र डेफिनेसन अर्कै ठाउँमा गरेको भए कस्तो गर्नु पर्थ्यो? दिस इज द केस अफ व्हाट? डिक्लेरेसन एन्ड डेफिनेसन बोथ एट द सेम टाइम। बट हामीले थाहा छ नि त्यो पहिले कुरा, कुनै पनि फंक्सनलाई नि डिफाइन र डिक्लेयर फरक ठाउँमा गर्न सक्नुहुन्छ, बट मेक्स योर बिफोर कलिङ दैट फंक्शन एट लिस्ट डिक्लेरेसन इज देयर, ठीक छ? डिक्लेयर चाहिँ त्यो फंक्शन युज गर्नुभन्दा अगाडि गरिसक्नु परेको हुन्छ र उसको डेफिनेसन चाहिँ पछि दिँदा पनि भयो। सो लेट्स डिक्लेयर इट फर्स्ट। सो void swap
अनि इन्ट उसले डिक्लेरेसनमा नि भेरिएबल नेम दिन जरुरी हुँदैन, मात्र भेरिएबल सरी प्यारामिटरको नाम दिनु पर्दैन, प्यारामिटरको मात्र टाइप दिँदा भयो। सो अहिले दुईवटा प्यारामिटर हामी युज गर्नेवाला छौँ voidमा, हो कि नै? स्वैप भन्ने फंक्सनमा सरी। सो यसरी गर्यो अनि लास्टमा के गर्नुपर्छ, सेमिकोलन दिनुपर्छ। सो दिस इज व्हाट, सिम्पली डिक्लेरेसन अफ void फंक्सन, हो कि नै? यो के थियो, अघिको केसमा हाम्रो डिक्लेरेसन एन्ड डेफिनेसन अफ void फंक्सन थियो। ठीक छ? अब हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ, हामी कल यो स्वैप भन्ने फंक्सनलाई कुन नम्बर लाइनमा कल गरेछौँ, लाइन नम्बर 19। सो यो भन्दा अगाडि हामीले यति ख्याल गर्नु छ, तपाई डिक्लेरेसन र डेफिनेसन दुवै दिनु मन छ भने द्याट्स फाइन, बट एटलिस्ट कुनै पनि फंक्सनको त्यो फंक्सन कल गर्नु भन्दा अगाडि उसको डिक्लेरेसन भएको हुनुपर्छ। ठीक छ? सो यानी कि डिक्लेयर गर्यौं र डिक्लेयर गर्दाखेरि के गर्दियौं हामीले, हामी अब डिक्लेरेसन पढेर हामीले के अन्दाज आइरहेछ कि यो फंक्सनले फाइनली केही पनि रिटर्न गर्नेवाला छैन, तर एटलिस्ट यसले दुईटा प्यारामिटर इनपुट लिन्छ र ती इनपुट प्यारामिटर कस्तो टाइपका हुन्छन् भन्नुस् त कसैले? स्वैप भन्ने फंक्सनको इनपुट प्यारामिटर कस्तो टाइपका हुन्छन्? इन्टिजर पोइन्टर, हो कि नै? सो यति हामीले थाहा भयो डिक्लेरेसन हेरेर। नाउ लेट्स राइट इट्स डेफिनेसन। सो डेफिनेसन अफ के, सरी स्वैप फंक्सन, void फंक्सन भन्दैछु, स्वैप फंक्सन। यहाँ पनि स्वैप फंक्सन हुन्छ, यहाँ पनि स्वैप फंक्सन हुन्छ। सो यहाँ कि त दुवै तपाई सँगै गर्नुस्, डिक्लेरेसन र डेफिनेसन। अहिलेको केसमा तपाईले हैन म डिक्लेरेसन मात्र गर्छु, पछि म बुझेर गर्छु डेफिनेसन। सो द्याट्स फाइन। सो यसमा फेरि पनि के गर्नु पर्यो, void अनि स्वैप अनि के गर्नु पर्यो, इन्ट एस्ट्रिक अनि एबीसी, जे पनि आफ्नो आफ्नो इच्छाको नाम दिनुस् त्यो पोइन्टरको। सो अहिले ए नाम दिए, इन्ट एस्ट्रिक अनि बी, हैन? त्यसपछि हामी कर्ली ब्र्याकेट स्टार्ट बन्द अनि के गर्छौं, इन्ट सी दिनुस् या टेम्प दिनुस्, जे पनि आफ्नो भेरिएबल दिनुस्, र सी इक्वल टु के भयो, कन्टेन्ट पोइन्टेड बाइ द पोइन्टर ए अनि ए ले पोइन्ट गरेको मेमोरी लोकेसन। अब फेरि के गर्दिने, कन्टेन्ट पोइन्टेड बाइ द पोइन्टर बी, हैन? र कन्टेन्ट पोइन्टेड बाइ पोइन्टर बी मा के गर्ने, बी ले पोइन्ट गरेको मेमोरी एड्रेसमा अब के कन्टेन्ट हाल्दिने, सी हाल्दिने। सो भयो। सो यो मेमोरी एड्रेसमै डाइरेक्ट हामीले हमला गरेछौं। र हेर्नुस् हाम्रो मेन वाला फंक्सनमा उसलाई के लाग्छ, भाइ म सेम प्याटर्न प्रिन्ट गरेछु n1 n2 सेम सिक्वेन्समा, बट मेरो उल्टा कसरी भयो यार, किनकि उसले एउटा अर्को मान्छेलाई एड्रेस दिइदिएको थियो स्वैप भन्ने फंक्सनलाई, अनि स्वैपले के गर्दैको रहेछ, उसको एड्रेसको कन्टेन्टै चेन्ज गर्दैको रहेछ, हो कि नै? सो अहिलेको केस त स्वैपिङ छ। सो स्वैपिङमा तपाईले जस्ट चेन्ज भएको भ्यालु फिल गर्नुभयो, राइट? सो 7 12 बिकम 12 7, बट मानौ स्वैपिङ नगर नि म के गर्दिन्छु नि, उसले त मलाई एड्रेसको एक्सेस दिइदिएछ। सो थिंक अफ आई एम अ ह्याकर, उसको एड्रेस पाइसकेछु, अब उसको भ्यालु नि जे पनि म चेन्ज गरिदिन्छु। सो म के गरिदिन्छु, ए को कन्टेन्टमा के हालिदिन्छु 100, अनि बी को कन्टेन्टमा के गरिदिन्छु, बी को कन्टेन्टमा 200। सो अब यहाँ आफ्टर स्वैपिङ लेखे पनि n1 n2 को भ्यालु के प्रिन्ट होला भाइ बहिनी हो, आफ्टर स्वैपिङ वाला केसमा n1 मा के प्रिन्ट होला, n1 मा भन्नुस् त कसैले के प्रिन्ट होला, n1 मा n1 मा 100 हुन्छ, n2 मा 200 हुन्छ। ख्याल गर्नुहोस्, छ नि? बुझ्नु भयो यो कि भएन? हेर्नुस् यो स्वैपिङको एन्सर भएन, बट आफ्टर अल यो मेमोरी एक्सेस को कसरी युज मिसयुज हुन सक्छ, मेमोरी एक्सेस को एक्जाम्पल भयो के। दिस इज नट एक्जाम्पल अफ स्वैपिङ अहिलेको रन गरेको प्रोग्राम, तर मैले सिम्पली देखाएँ कि त्यो फंक्सन कल गर्नुभन्दा अगाडि कति थियो, 7 र 12 भ्यालु थियो, र फंक्सन कल गरेपछि n1 n2 उलाई स्वैप फंक्सनलाई n1 n2 केही थाहा पनि छैन, n1 n2 ले रिटर्न पनि केही गरिरहेको छैन, बट आफ्टर अल इट्स कन्टेन्ट गट चेन्ज। वाइ? बिकज त्यो एड्रेसकै एक्सेस उसले दिएको थियो, मेन भन्ने फंक्सनले n1 र n2 को एड्रेस नै स्वैपलाई दिएको थियो, अनि स्वैपले त्यसको पहिलाको ओल्ड भ्यालु के गरिदियो, ओभरराइट गरिदियो नयाँ भ्यालुले। बुझियो यो? बुझिएन? यो 100 200 कसरी आयो? यो त सिम्पली राइट गरिदियो नि, हो कि नै? पोइन्टरमा राइट गरिदियो, एड्रेसमा राइट गरिदियो, हो कि नै? करिश्मा बहिनी बुझ्नु भयो यो? राशि बहिनी बुझ्नु भयो कि भएन यो?
यसमा खासमा एड्रेस अब हामीसँग छ एड्रेस पोइन्टर ए र बी ले के गरिरहेछ एड्रेस अफ n1 n2 होल्ड गरिरहेछ सो एस्ट्रिक ए मा अब जे भ्यालु हाल्नुहुन्छ त्यो खासमा मेनमा n1 मा देखिन्छ एस्ट्रिक भ्यालुमा जे पनि तपाई एस्ट्रिक बी मा जे पनि हाल्नुहुन्छ त्यो n2 मा देखिन्छ ठीक छ सो दिस इज द एक्जाम्पल अफ स्वैपिङ युजिङ फंक्सन त्यो पोइन्टर अब आजको लागि हामी यति गरौँ बाँकी कुरा भोलि डिस्कस गरौँला आजको क्लास हल्का मतलब ल्याबसँग रिलेटेड सर्ट क्वेसन नै भयो सो एनीवे नो इस्युज अनि यो हाम्रो हजुर भन्नुस् राइट ओके लेट मी ट्राई यो तपाईको भनाइको अनुसार यो डेटा टाइप अब दिने कि नदिने राइट सो सो लेट्स ट्राई एरर आइरहेछ के एरर आइरहेछ पढौँ आर्गुमेन्ट ए डज नट ह्याभ अ प्रोटोटाइप म्याच प्रोटोटाइप भन्नाले नि पहिला तपाईले भन्नुभयो त्यो उसलाई नि फंक्सनलाई यहाँ डिफाइन गर कि यो फर्स्ट आर्गुमेन्ट जुन होला अनि इन्टिजर पोइन्टर होला तर आफ्टर अल यहाँ नि तपाई सिम्पली एउटा मतलब एउटा मात्र नेम मात्र दिनु भइरहेछ यसको टाइप के हो दिनु भइरहेछ छैन सो दिन पर्यो जस्तो लागिरहेछ मलाई हो कि नै इन्ट एस्ट्रिक अब हेरौँ अब एरर बी को लागि आउँछ अननोन टाइप नेम बी हो कि नै सो यसको पनि टाइप दिनु पर्यो सी मा यो दिन पर्छ अरु पाइथनहरुमा दिन पर्दैन सी मा दिन पर्छ तपाई पाइथन सिकिसक्नु भएछ क्या हो ए सही खतरा हो ल त्यसो भए आजको हामी यो क्लास यति एउटा मात्र क्वेशन गरौँ लाइभ ल्याब यो 8 को भोलि फर्दर गरौँला हैन सो वी कम्प्लिट दिस क्वेशन नम्बर 3 है राइट अ प्रोग्राम टु स्वैप भ्यालुज अफ टु भेरिएबल्स युजिङ पोइन्टर यो सिम्पली युजिङ थर्ड भेरिएबल वाला थियो क्वेशन त्यही हो मात्र पोइन्टरको कन्सेप्ट हल्का नयाँ आयो हो कि नै थर्ड भेरिएबल जस्तै त हो नि मात्र पोइन्टरको कन्सेप्ट पनि लगाइदिएको हो हामीले सो आई विल स्टप द रेकर्डिङ हियर